सायद चौधरी ग्रुप र विशेष गरी विनोद चौधरी माथि तपाईँको सोचाइ जे छ त्यो परिवर्तन हुनेछ भन्ने मलाई लागेको छ नेपालकै सबैभन्दा ठुलो व्यापारी घरनाथ चौधरी ग्रुपको बदमासी र कर्तूतहरूको पर्दाफास गर्दैछु आज प्रमाण सहित कसरी कानुनी क्षेत्र पैसा अपचलन र राजनीतिक सहयोगमा विदेश लैजानै नपाउने अरबौं रुपियाँ विदेश लगेर ट्याक्स हेभन कन्ट्रीहरूमा कसरी कम्पनी सञ्चालन गरिएको छ नेपालमै रहनुपर्ने अरबौं रुपियाँ कसरी विदेश लगिएको छ र नेपाल त्यस मामलामा कसरी ठगिएको छ त्यो सब देखाउनेछु प्रमाण सहित यहाँ चौधरी ग्रुप एउटा कम्पनीको उदाहरण दिए पनि यो एउटा प्रतिनिधि घटना मात्रै भए पनि नेपालका प्रायः प्रायः ठुला ठुला व्यापारी घरेनाहरूले यसै गरी कानून बनाउने ठाउँमा आफू पुगेर होस् अथवा आफूले लगानी गरेका आफूले डोनेसन दिएका मान्छेहरू कानून निर्माताहरू सांसदहरू माथि पुर्याएर होस् जानी जानी कानूनमा छिद्रहरू निकाल्न लगाउँछन् अनि देशभित्र रहनु पर्ने अरबौं रुपियाँ विदेशमा सार्छन् मनी लन्ड्रिङ गर्छन् यो मनी लन्ड्रिङ नै हो भन्ने प्रमाण म एकैछिनमा देखाउनेछु यसरी देशमाथि गद्दारी गर्दा पनि सानालाई मात्रै ऐन लाग्ने र ठुलालाई चयन हुने किन छ नेपालमा त्यो सब देखाउने छु आजको भिडियोमा यहाँ व्यक्ति पार्टी र नेता मात्रै नभएर राष्ट्र ब्याङ्क अनि सिङ्गै सरकार नै मुचिन सक्ने घटना भएको हुनाले यो विषय संवेदनशील छ आउनुहोस् धेरै भूमिका नमानीकन सिधै प्रवेश गरौँ विषयवस्तुतिर चौधरी ग्रुप अर्थात् सीजी उनीहरूकै वेबसाइटकै डेटाको अनुसार सुरुमा भुरामल चौधरीले साधारण कपड़ा व्यवसायबाट सुरु गरेको उनीहरूको व्यापारको यात्रा लुन कर दास चौधरीको जुट बिजनेस हुँदै अहिले विनोद चौधरी अनि उनका छोराहरूसम्म पुग्दाखेरि मल्टिनेसनल भइसकेको